नमस्कार, कोरोना विशेष यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म युवराज रेउपानी। कोरोना कहरको विशेष प्रस्तुतिमा हामी समसामयिक विषयवस्तु र खास गरी पछिल्लो समय कोरोना नियन्त्रणका लागि स्थानीय तहले गरेका प्रयासहरू बारे सम्बन्धित निकायका जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। राहत वितरण लगायतका सन्दर्भसँग जोडिएर र कोरोनासँग सम्बन्धित गाउँपालिकाले नियन्त्रणका लागि गरिराखेका प्रयास, राहत वितरण सँगसँगै समग्र स्थानीय तहले सञ्चालन गरेका अभियान बारे जानकारी लिनका लागि सामुदायिक रेडियो पश्चिम आवाजबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारणमा तपाईँले सुन्दै आइरहनु भएको छ। आज हामी जोशीपुर गाउँपालिकामा जाँदैछौँ। जोशीपुर गाउँपालिकाले कोरोना नियन्त्रणका लागि कसरी काम अगाडि बढाइराखेको छ, समग्र राहत वितरणको कामलाई कसरी अगाडि बढाइराखेको छ र जोशीपुर गाउँपालिकामा कोरोना नियन्त्रणका लागि काम कतिको प्रभावकारी भइराखेको छ, यो विषयमा कुराकानी गर्नको निमित्त यतिखेर जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई। धन्यवाद। के गर्दैछ जोशीपुर गाउँपालिकाले समग्र कोरोना नियन्त्रणका लागि के कामहरू गरिराखेका छ, कसरी आफ्नो अभियान अगाडि बढाइरहेको? अब जोशीपुर गाउँपालिकाले अहिले कोरोना नियन्त्रणको लागि होइन अब यो विभिन्न किसिमका जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्यो र अब यो बाहिरबाट आएका जस्तै अब भारतबाट आएका अन्य अब मुलुकबाट आएका र नेपाल भित्रबाट पनि आएका यिनीहरूलाई अब क्वारेन्टाइनमा राख्नेको लागि व्यवस्था हामीले त्यो गऱ्यौँ र उनीहरूको अब 14 दिन पुगिसकेपछि अब आरटिपी टेस्ट गरेर र अब होम क्वारेन्टाइनमा बस्ने गरी पनि पठाइयो र अब हामीले पहिला बोने बहुमुखी क्याम्पसमा क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ र त्यहाँ अब अत्यधिक चाप अब बढ्न थालेपछि हामीले मोहनियालमा जोशीपुर पनि क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ र त्यहाँ पनि अत्यधिक चाप बढिसकेपछि हामीले जनप्रवास माधि मुद्दीमा पनि क्वारेन्टाइनको व्यवस्था हामीले गऱ्यौँ र अब त्यो गरिसकेपछि अब तत्कालै फेरि अब हामीलाई यो प्रदेश सरकारबाट यो सामाजिक विकास मन्त्रालय र स्वास्थ्य कार्यालयबाट एउटा मार्गनिर्देशन आयो र यो भारतबाट जुन आएका र यो अन्य मुलुकबाट पनि आएका यस्ता व्यक्तिहरूलाई क्वारेन्टाइनमा अनिवार्य राख्नुपर्ने र यो हाम्रो जुन नेपाल देश पनि यो अलिकता यो सङ्कट स्पष्ट भएको ठाउँबाट उत्सुक भएको ठाउँबाट आएका व्यक्तिले पनि अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्ने र हाम्रो नेपालमा पनि अब जुन ठाउँमा यो पुष्टि भएको छैन, शङ्कास्पद देखिएको छैन त्यस्तो ठाउँबाट आएका व्यक्तिलाई होम क्वारेन्टाइनमा राखेर होम क्वारेन्टाइनमा बस्ने सल्लाह दिने र उहाँहरूको 14 दिन पुगिसकेपछि आरटिपी जाने टेस्ट गर्ने भन्ने कुरा अब बेसी अब निर्देशन आएको हुनाले अब अहिले हामी त्यस्ता व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा पठाएका छौँ र हाम्रो होम यो क्वारेन्टाइन इभेन्ट यो बहुमुखी क्याम्पस बाउनिया जोशीपुर अनि मुद्दीमा चाहिँ यो जारी नै छ। अब त्यस्ता व्यक्तिहरू आउँछन् भएपछि हामी उहाँहरूलाई त्यहाँ अहिले अध्यक्षज्यू अहिले बसाइराख्नु भएको छ तपाईँहरूले क्वारेन्टाइनमा। स्वास्थ्य मन्त्रालयबाट अस्ति भर्खरै मात्र परिपत्र आएको थियो सबैलाई घर पठाउने, वडा अध्यक्ष अथवा चाहिँ गाविस गाउँपालिका अध्यक्षहरूको रोबरमा भनेर, उहाँहरूलाई त्यो जोखिम बढ्ने खतरा कतिको छ अथवा बसिराखेको छ कि घर पठाउनु भयो तपाईँहरूले? अब त्यो उहाँहरू होइन, अब घर गएका छन् होइन, वडा अध्यक्षको रोबरमा उहाँहरू घर जानुभएको छ। उहाँहरूको अब 14 दिन पुगिसकेपछि आरटिपी चाहिँ टेस्ट गर्ने चाहिँ हामीले भनेका छौँ। अब त्यस्तो खतरा खास छैन, हाम्रो अब पहिले भारतबाट आएका व्यक्तिहरूलाई हामी पहिले आरटिपी टेस्ट गरेर होइन उहाँहरूले पठाइसकेको चाहिँ अवस्था हो र अहिले हामीसँग त्यो हुँदाखेरि हामीहरू यो सबै यो नेपालभित्रै चाहिँ अब अन्य ठाउँबाट आएका चाहिँ व्यक्तिहरू थिए। भनेपछि भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा बसाएर पठाउनु भयो, अन्य ठाउँबाट आएकाहरू होम क्वारेन्टाइनमा बसिराखेको अवस्था छ अहिले होइन? उहाँहरू पनि थिए क्वारेन्टाइनमा थिए, अब भर्खरै जुन यो मार्ग निर्देशनहरू जुन आयो नि हजुर निर्देशनअनुसार चाहिँ होम क्वारेन्टाइनमा बस्ने गरी घर चाहिँ पठाएका। अब होम क्वारेन्टाइनमा बस्ने त भनिया छ, धेरै नगरपालिका गाउँपालिकामा बसिया छन् कि छैनन् भन्ने त्यो जहाँ त्यो अध्ययनका लागि अनुगमनका लागि समितिहरू बनाएर काम अगाडि बढाइरहनु भएको छ कि किनकि घरमै बसे नबसे कसरी चाहिँ यहाँहरूले अनुगमन गर्नु भएको छ? त्यो अब हामीले अब यो अब वडा अध्यक्षहरू वडा समितिलाई पनि निगरानी गर्ने हामीले त्यो पनि भनेका छौँ। अब उहाँहरूले आफ्नो रोबर बुझ्नुभएको छ र हामीले सुरक्षा कर्मीहरूलाई पनि टाइम टाइममा त्यो निगरानी गरिराख्नु पर्यो। यदि त्यो होम क्वारेन्टाइनमा राम्रोसँग बसिराखेको छैन भनेपछि यताउता हिजुल बढी गइराखेको छ भनेपछि फेरि नै हामीले क्वारेन्टाइनमा चाहिँ त्यसलाई राख्छौँ भनेका छौँ। भनेपछि अब घरमा राखेर पनि उहाँहरूको निगरानी भइराखेका छ। अब अर्को कुरा खास गरी चाहिँ पिसिआरबाट जाँच गर्ने प्रविधि एउटा छ, अर्को टेस्ट गर्ने प्रविधि छ, त्यो किट मार्फत तपाईँहरूले चाहिँ त्यो जाँचलाई अगाडि बढाउनको निमित्त प्रक्रिया अगाडि बढिराखेका छ कि रोकिया छ? अहिले कसरी अगाडि बढाइरहनु भएको छ जाँचको प्रक्रिया? अगाडि बढेकै छ, हामीसँग अलिकता केही किटहरू छन्। अब त्यो जुन होम क्वारेन्टाइनमा बस्ने गरी जुन गाह्रो छन् उहाँहरूको चोरेमी चुने बित्तिकै अब त्यो आरटिपी चाहिने अब त्यो सुधारी गरिन्छ र हामीसँग किटको पनि अभाव छ। त्यो अब त्यो किट अब चाहिँ अब हामी अब सामाजिक विकास मन्त्रालयबाट त्यो माग गरिराखेका छौँ। किटको माग भइराखेका छ, अभाव छ अहिले किटको तपाईँहरूलाई? अभाव छ।
भनेपछि क्वारेन्टाइनमा बसेका सबैको तपाईहरुले परीक्षण गरेर घर पठाउनु भएको छ कि नगरेर पनि घर गइराखेको अवस्था छ? अब त्यो त अब जुन यो मार्गदर्शन अनुसार होइन, अब 14 दिनमा पुगेका पनि थिए, अब तिनीहरू होम क्वारेन्टाइनमा अब बसेका छन्, उनीहरूको त अब आरटीपी टेस्ट गर्न त किट चाहियो, भनेपछि किटको माग भइराखेको छ। हजुर, किटको कमी चाहिँ भएको छ। अब अर्को राहतको कुरा आइराखेको छ, राहत वितरणमा चाहिँ स्थानीय तहहरूले कसरी व्यवस्थापन गर्नुभएको छ, कति परिवारलाई राहत वितरण गर्नुभयो र त्यहाँको चाहिँ अहिलेको अवस्था लकडाउन पछिको समग्र गाउँपालिकाको अवस्था के छ र राहत वितरणको काम कसरी अगाडि बढाइराखेको छ अध्यक्षज्यू? अब यो लकडाउनको अब परिस्थिति अब जुन 15 गते सम्म अब सरकारले जुन अब निर्णय गरेको थियो होइन, त्यो पनि कुरा भयो र त्यसपछि पनि अब फेरि पनि अझ पनि अब कराई गरेर लकडाउन अब दिनसम्म जुन मन्त्री परिषदको निर्णय सामु परेको छ होइन, त्यसलाई अब हामीले कार्यान्वयन गरेका छौँ र हाम्रो यहाँ पनि अब लकडाउन करी नै छ अहिले र यो राहत वितरणको कुराहरूमा के छ भनेपछि अब हामीले अब आजै भर्खरै अब हामीसँग त्यो आएको अब जम्मै सबै साथै वातावरणको लगाएर 1792 जना घर परिवारको चाहिँ अब नाम लिस्ट आएको छ होइन, र यसमा अब हामीले वाडा नम्बर 5 202 घर परिवारलाई पुग्ने गरी हामीले चामल अनि 202 पोका चाहिँ यो दाल हामीले पुर्याएका छौँ र त्यसै गरी वाडा नम्बर 7 पनि अब 307 अब यो कट्टा चाहिँ अब यो 25 केजीको छ चामल अनि 307 पोका चाहिँ त्यो दाल र त्यसभित्र अब हामीले 2 साबुन अनि यो पोका मेन पनि त्यसमा त्यो पोकामा हालेका छौँ। यसरी हाम्रो 2 वाडामा राहत पुगिसकेको चाहिँ अवस्था छ र वाडा नम्बर 7 पनि अब दाल हाम्रो अब आज नै अहिले पुगिसक्छ र चामल पनि अब बाँकी छ र भोलि बिहान त्यहाँ चामल पनि त्यो छुट्टी हुन्छ र हामीले अब डेली प्रत्येक वाडामा चाहिँ यसरी राहत चाहिँ पठाउनेछौँ। तपाईँहरू यो गाउँपालिकाको तर्फबाटको राहत भने यो पहिलो चरणको राहत हो कि अथवा प्रदेश सरकारबाट पनि बजेट आयो राहत वितरणको लागि, त्यसको कार्यान्वयन कसरी गरिरहनु भएको छ यहाँहरूले? अब त्यही त अब यो के गर्नेपछि अब हाम्रो अब यो अरू संस्थाले पनि अलिकता केही अब उहाँहरूबाट पनि राहत अब हामीले प्रदान गर्नुभएको थियो होइन, त्योबाट पनि हो र हाम्रो जुन प्रदेश सरकारले जुन दिएको थियो होइन त्यसबाट पनि हो, अब सबै कुरो मिलाएर यो हामी चाहिँ राहत वितरण चाहिँ गरिराखेको छ। भनेपछि राहत तपाईँहरूले चाहिँ राहत कोष स्थापना गर्नुभएको छ तपाईँहरूले गाउँपालिकाको? अब राहत प्रबन्धले हामीले प्रकोप व्यवस्थापन कोष भनेर हामीले सञ्चालन गरेका छौँ। भनेपछि त्यहाँ चाहिँ कतिको सहयोगी संस्थाहरूले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ? अब यसमा अब नगद अब खास त धेरै केही छैन होइन, अब सबै अब विशेष गरिकन यो जिन्सी वस्तुहरू राखिदिनु भएको छ, कसैले अब दाल अब चामल होइन नुन यसरी राखिदिनु भएको छ। अब कतिपय स्थानीय तहहरूले चाहिँ अझै एउटा आरोप लाग्ने गरिरहेको छ जनप्रतिनिधिलाई, धेरै नगरपालिका गाउँपालिकाका जनप्रतिनिधिहरूले मनोमानी राहत वितरण गरिरहेका छन्, पीडितले राहत पाएनन् भन्ने गुनासो आइराखेको हुन्छ। तपाईँहरूको गाउँपालिकामा त्यो अवस्थाको अन्त्य भएको छ? तपाईँहरू सबै जो पाउनुपर्ने वर्ग त्यसले राहत पाएको अवस्था हो? अब त्यो सबै अब पाउने किसिमदेखि सबै चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हाम्रो भन्छ होइन, अब यसमा त्यो वारा अब हामीले सबैले वाराको अब वारावासीहरूले अब चिन्न सकिँदैन, त्यसै कारणले गर्दा हामीले वारालाई चाहिँ अब त्यो छनौट प्रक्रियाहरू गर्न जिम्मा दिएका थियौँ होइन, त्यसमा राजनीतिक दलका जस्तै वारा स्तरका राजनीतिक दलका सार्व राजनीतिक दलका अब उहाँहरू वारा समिति बसेर भन्नु छ र अलि यसको अब समाजसेवी बुद्धिजीवीहरू बसाएर त्यो छनौट चाहिँ गरेर पठाउनु होला र त्यो छनौट चाहिँ हामीसँग जुन यो 1792 घर परिवारको जुन आएको छ त्यसरी चाहिँ आएको छ र यसमा पनि केही अब पाउने किसिमको मान्छे केही यदि छुटेको छ भनेपछि अनि हामीले गाउँपालिकाबाट अब उहाँहरूलाई चाहिँ हामीले दिने कुरा चाहिँ हामीले गरेका छौँ। छुटपुटकालाई जे होस् राहतबाट वञ्चित कसैले हुनु परेन, नागरिकले सबैले पाउँछन् राहत, वञ्चित हुनु परेन, त्यस्ता किसिमका अब पाउने किसिमका व्यक्तिलाई हामी त्यहाँ छोड्दैनौँ, त्यो उहाँबाट ठिक छ, त्यो कोही छुट्न सक्छ भनेपछि हामीले गाउँपालिकाबाट नै उहाँलाई चाहिँ हामी प्रदान गर्छौँ। अब अन्त्यमा लकडाउन अझै थपिया छ 25 गतेसम्म, कतिपय स्थानीय तहहरूमा लकडाउनको उल्लङ्घन भइराखेको पनि देखिन्छ, तर कडाई गर्ने गृहले हिजो पनि निर्देशन दिएको छ। जोशीपुर समग्र गाउँपालिकामा लकडाउनलाई कसरी कडाई गरिरहनु भएको छ, कसरी व्यवस्थापन भइरहेको छ, आम नागरिकले पालना गरे अवस्था हो कि होइन लकडाउनको, अहिलेको अवस्था के छ लकडाउनको भन्नुहोस् त? हाम्रो अहिलेको अवस्था जोशीपुरमा अहिलेसम्म त हाम्रो यहाँ जोशीपुरवासीका नागरिकहरूले अब यसलाई अब यो सरकारको जुन अब नियम छ यो लकडाउनको यसलाई परिपालना गर्नु भएकै छ, आफ्नो अब नैतिक कर्तव्य छानेर पनि र अब हामीले यसमा सहयोग गर्नको लागि हाम्रा सुरक्षाकर्मीहरू छन्, सशस्त्र देशका प्रहरीहरू छन्, इलाका प्रहरीहरू छन्, उहाँहरूले चाहिँ अब यसरी अब प्रत्येक गाउँ वाडातिर चाहिँ टिम राख्नु भएको छ र उहाँहरूले
अब यसै घुमदिनु भएन भनेर चाहिँ अब जानकारी गराइराख्नु भएको छ र दिवस लकडाउन अब यहाँ अधिक गरी गराउने भएको छ राम्रै थाहा अब अन्त्यमा त्यो जोशीपुर भजनीसँग सिमानाका जोडिएको पनि छ भारतबाट चाहिँ कतिपय लुकी छिपी आउने क्रम पनि सिमानाकाबाट बढ्या भनिएको छ अहिले अहिलेको अवस्था के छ सिमानाकामा कसरी कडाई भइराखेको छ भारतबाट लुकी छिपी आउने क्रम नेपालीहरूको रोकिएको अथवा छिटपुट भइराखेको छ के छ अवस्था सिमानाकाको बताउनुहोस् त अब हाम्रो यहाँ अब यो अब हुन त हाम्रो खास अब सिमानासँग अब जोडिएको अब गाउँपालिका पनि हो तर अब हाम्रो के छ भने नगरपालिकाले अलिकति छिटो छ विशेष गरी गरेर त्यही पनि अब हामीले के सुनेका छौँ भनेपछि अब यो सिल अहिले यो बोर्डर त सिल भए तापनि अब यो मुहाना नदीमा पानी अलिकता कमी भएको छ अहिले होइन अब उताबाट कहीँ त्यो अब आउने मान्छे यदि जस्तै भारतीय पर्यटक पनि भेटाएनन् भनेपछि अब यो चोर बाटो भएर पनि बस्ने चाहिँ प्रक्रिया चाहिँ जारी छ भन्ने कुरा चाहिँ सुनिन्छ है सुनिन्छ अब त्यसले अब जस्तै अब हाम्रो उता भारतीय पनि भेटाएनन् भारतीय पर्यटक पनि भेटाएनन् अब नेपाली पर्यटक पनि भेटाएनन् भनेपछि अब सुकुर गाउँमा बस्ने नियन्त्रणका लागि कस्तो अभियान चलाउनु भएको छ किन भन्दाखेरि लुकी छिपी आउनु भने त जोखिम बढ्ने खतरा पनि हुन सक्छ यसलाई रोक्नको लागि तपाईँहरूले केही नियम अवलम्बन गर्नु भएको छ त्यो खतरा त त्यो छ त्यस हामी एकदमै सचेत छौँ अब हाम्रो यहाँ जोशीपुरमा अहिलेसम्म त्यस्तो अब तपाईँ पनि पसेको छैन आइसकेको छैन होइन तर त्यो अन्य अन्य ठाउँतिर पनि यस्तो अब हुन्छ कि भन्ने कुरा चाहिँ सुन्नमा आएको छ जे होस् जे होस् यो विषयमा सचेत ढङ्गले अगाडि बढिराखेको छ गाउँपालिका हस् समय दिनुभयो धेरै धेरै धन्यवाद हजुरज्यू हुनुहुन्थ्यो जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी कोरोना नियन्त्रणका लागि जोशीपुर गाउँपालिकाले गरिरहेका प्रयासका बारेमा हामीले जानकारी गरायौँ खास गरी जोशीपुर गाउँपालिका सिमानाका जोडिएको गाउँपालिका पनि हो भारतसँग सीमा जोडिएको गाउँपालिका हो खास गरी जोखिम बढ्ने खतरा पनि त्यत्तिकै हुन्छ भारतबाट आउने क्रम बढ्दै गइराखेको अवस्थामा यसतर्फ पनि सचेत हुनका लागि गाउँपालिकाले आफ्नो कार्यक्रमलाई आफ्नो निरन्तरता सुरक्षाकर्मीसँग समन्वय गरेर अगाडि बढाइरहने उहाँले बताउनु भएको छ हामी जोशीपुर गाउँपालिकामा कोरोना नियन्त्रणका लागि भइरहेका काम सँगसँगै स्थानीय तहले खास गरी राहत वितरणको काम कसरी अगाडि बढाइराखेको छ यो विषयमा सम्बन्धित गाउँपालिका अथवा स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गरिराखेका छौँ भर्खरै हामीले जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीसँग कुराकानी गर्यौं र जोशीपुर गाउँपालिका कोरोना नियन्त्रणको अभियानमा सक्रिय भएर लागिरहेको लकडाउनको पनि पूर्णतया पालना गरिरहेको उहाँले हामीलाई बताउनु भएको छ कुराकानीको क्रममा हामी जोशीपुर गाउँपालिकातर्फै केन्द्रित हुँदैछौँ जोशीपुर गाउँपालिकाका प्रवक्तासँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ जोशीपुर गाउँपालिकाले समग्र कोरोना नियन्त्रणको अभियानलाई कसरी अगाडि बढाइराखेको छ गाउँपालिकामा भइरहेका अन्य कोरोना नियन्त्रणसँग सम्बन्धित क्वारेन्टाइनको अवस्था लगायतका विविध विषयवस्तुमाथि हामी केन्द्रित रहेर जोशीपुर गाउँपालिकाका जनप्रतिनिधिसँग कुराकानी गर्ने क्रममा छौँ यतिखेर जोशीपुर गाउँपालिकाका प्रवक्ता किशोर कठरिया हामीसँग टेलिफोन सम्पर्कमा जोडिँदै हुनुहुन्छ उहाँ जोशीपुर गाउँपालिकाका प्रवक्ता हुनुहुन्छ उहाँले गरिरहेको खास गरी वडामा आफ्नो वडा तह वार्ड नम्बर 3 का वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ आफ्नो वडामा गरिरहेको काम सँगसँगै समग्र गाउँपालिकाले राहत वितरणको कामलाई कसरी अगाडि बढाइराखेको छ आज मात्रै पनि राहत वितरणको काम उहाँहरूले अगाडि बढाएको बताउनु भएको थियो जोशीपुर गाउँपालिकाका प्रवक्ता किशोर कठरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत छ यहाँलाई प्रवक्ताज्यू तपाईँ वार्ड नम्बर 3 को वडा अध्यक्ष पनि हो खास गरी वडामा तपाईँले आफ्नो कोरोना नियन्त्रणका लागि राहत वितरणको कामलाई कसरी अगाडि बढाइरहनु भएको छ समग्र गाउँपालिकामा राहत वितरणको काम कसरी अगाडि बढाएको छ बताइदिनुहोस् त सर आफ्नो वडादेखि सातै वडाको भनौँ समग्रमा हजुर गाउँमा गएर चाहिँ यो गाउँका वडा सदस्य भन्नुहरू मापदण्ड अनुसार जुन विपद यो के अरे समिति हो हाम्रो छनौट समिति भनौँ त्यो बनाएर हामीले छनौट गऱ्यौँ त्यो छनौट अनुसार हामी गाउँका अति विभिन्न जुन छन् ज्यादादारीवाला उहाँहरूको नाम लिस्ट लिएर चाहिँ अगाडि प्रक्रियामा गरे भनेपछि नाम लिस्ट मात्रै सङ्कलन गर्नु भएको छ कि राहत वितरण भइसक्यो नाम लिस्ट निकालेर चाहिँ हामी भर्खरै चाहिँ त्यो विशेष मापदण्ड अनुसार त्यो विशेष परिस्थिति अनुसार खैर अनुसार चाहिँ हामीले सूचना निकालेर अनि चामल चाहिँ दाल दिइसकेका छौँ र आज चाहिँ दुईवटा वडामा वडा नम्बर 5 र वडा नम्बर 4 चाहिँ हामी बुझाइसकेका छौँ र भोलि चाहिँ उहाँ वार्ड नम्बर 5
र वार्ड नम्बर 4 मा वितरण हुने हुन्छ भनेपछि कुन-कुन मापदण्डका आधारमा राहत वितरणको काम तपाईहरुले अगाडि बढाउनु भएको छ के मापदण्ड बनाउनु भएको छ गाउँपालिकामा जो राहत वा वितरणका लागि अब त्यो छनौटको लागि हो सर अब धेरै सम्पन्न वाला पनि त्यो फर्म भइहाल्छन् यसको लागि चाहिँ हामीले एउटा मापदण्ड बनायौ मापदण्ड अनुसार जले पर्यो त्यही ग्रेड अनुसार अनि छनौट गरेर हामीले चाहिँ छनौट प्रक्रिया छनौट गरेर चाहिँ त्यो गर्यौ हामीले जो छनौटमा पर्यो उसैको लिस्ट अनुसार हामीले वितरण गरिराख्यौ भनेपछि फर्म धेरैले हुने खाने वर्ग सम्पन्न वर्गले पनि फर्म भरेका छन् तर उहाँहरूलाई चाहिँ हटाएर तपाईहरूले चाहिँ जो वास्तविक पीडित हो उहाँहरूलाई मात्र राहत दिने अभियानमा लाग्नु भएको छ हजुर हजुर त्यस्तै गर्नु सर जो वास्तविक हो त्यो फेरि छनौट हाम्रो समिति बसेर चाहिँ त्यो छनौट गरेर हामी फेरि अगाडि बढेछौँ त्यो वार्ड नहोस् भनेर कतिपय वडाका अन्य स्थानीय तहमा अथवा त्यहीँ पनि कतिपय वडामा वडा अध्यक्षहरूको सिफारिसमा आफ्ना मान्छेहरूलाई पनि राहत वितरण गरियो भन्ने सुनिया छ तपाईँहरूले त्यस्तो गर्नु भएको छ कुनै वडा अध्यक्षको आफ्ना मान्छेहरूलाई उहाँको सिफारिसका आधारमा भन्सुनका आधारमा राहत वितरणको काम अगाडि बढाएको छ त्यस्तो गरेको छैन सर अब हामीले एउटा गाउँपालिकामा र चाहिँ वडामा चाहिँ राहत वितरण समिति गठन भएको छ त्यो राहत चाहिँ हामीले वडा सदस्यहरू अनि त्यो राजनैतिक दलका साथीहरू बुद्धिजीवी समाजसेवी बसाएर हामीले राहत वितरण गर्ने त्यस्तै छनौट प्रक्रिया अगाडि बढाएको अब लकडाउनको समय धेरै भइसकेको छ आज 38-39 दिन भइसक्यो पीडित वर्ग जो भोकमरी बस्नुपर्ने अवस्था छ किन ढिलाइ भइराखेको छ अलि अगाडि किन वितरण गर्न सकेन तपाईँहरूले त्यही सर अलिकति के भयो कि यो छनौट प्रक्रियामा हाम्रो ढिलाइ भयो त्यो छनौटमा चाहिँ जुन गाउँबाट डाटा लियौँ हामीले चोटि उहाँ सम्पन्न हुने खालकरले चाहिँ फारम भरिदिएछ अनि त्यही कारणले चाहिँ फेरि त्यो छनौट समिति बसेर चाहिँ त्यो छनौट गऱ्यौँ अनि त्यही भएर अलि त्यो छनौट जबसम्म हुँदैन अनि त्यही अनुसारले गाउँपालिकाले खरिद गर्न सक्दैन त्यो वाटर स्तरबाट ढिलो हुनेको कारणले चाहिँ अलि ढिलाइ भयो भनेपछि अब दुईटा वडामा दिनुभयो अन्य बाँकी पाँचवटा वडामा कहिलेसम्म वितरण हुन्छ यो रात यो दुईटा वडाको लागि आजै बिहान पुग्यो सर अनि भर्खरै फेरि साँझसम्म फेरि आज पुग्ने हो चामल दाल अनि भोलि चाहिँ बिहानै अर्को वडामा पनि पुग्ने हो सर भनेपछि छिटोभन्दा छिटो पुर्याउनु पर्ने अवस्था देखियो नि त किन भन्दाखेरि भोकमरी मान्छेलाई चाहिँ पीडित वर्ग जो छ खाना बिहान साँझ बिहानको छाक तार्न समस्या भइरहेको छ ढिलाइ गर्दाखेरि झन् समस्या हुन सक्छ छिटो छिटो वितरण गर्नका लागि त्यो कार्यलाई अगाडि बढाउनु भएको छ नि तपाईँहरूले हजुर एकदमै फर्स्ट काम गरिरहेका छौँ सर अब भोलि या भोलि दुईटा वडामा सकिनु अब चाहिँ अर्को दिन फेरि सकिनु भनेपछि पर्सिसम्म तपाईँहरू कम्प्लिटली राहत वितरण गरेर सक्नुहुन्छ होइन अब समग्र गाउँपालिकाको के छ अवस्था लकडाउनलाई कसरी कडाई गर्नका निमित्त त्यसलाई कार्यान्वयन गर्नका निमित्त स्थानीयहरूसँग कसरी भूमिका निर्वाह गर्नुभएको छ जनचेतनाको कार्यक्रम तपाईँ प्रवक्ता पनि यो गाउँपालिकाको कसरी अगाडि बढाइरहनु भएको छ समग्र गाउँपालिकामा बताउनुहोस् त अन्त्यमा अब अनि जनचेतनाको लागि हामी त्यो माइकिङ गरेर त्यो आटोमा चाहिँ प्रचार प्रसार गऱ्यौँ कम्प्लेन निकालेर सर्वदलीय बैठक गरेर जनचेतना गऱ्यौँ हजुर अनि चाहिँ यो गाउँ गाउँमा जुन क्वारेन्टाइन पनि राख्यौँ गाउँ गाउँमा होइन दुई ठाउँमा क्वारेन्टाइन राखेर चेकअपको लागि हजुर अनि त्यही हिसाबले हामी अगाडि बढ्यौँ क्वारेन्टाइनमा बसिराखेका छन् अहिले पनि मान्छेहरू क्वारेन्टाइनमा हामी विदा गरिसक्यौँ सर अब विदेशबाट आएकालाई अथवा समस्या भएकालाई चाहिँ हामी राख्छौँ भनेपछि जे होस् लकडाउनलाई स्थानीयहरूले पालना गरिराखेको अवस्था छ कि उल्लङ्घन भइराखेको छ गाउँपालिकामा गरिराखेको छन् सर अलिकति कृषि क्षेत्र भएको कारणले गाउँ छेउ काट्ने पर्ने भएकोले ट्र्याक्टर ट्राली अनि यो गाउँ क्षेत्र चाली हो भनेको छ अरू चाहिँ भिडभाड हुने त्यस्तो चाहिँ उल्लङ्घनको भएको छैन गाउँपालिकामा होइन गाउँपालिका हस् हस् धन्यवाद समय दिनुभयो धेरै धेरै धन्यवाद राहत वितरणलाई छिटो अगाडि बढाउनु होला भन्ने हाम्रो तपाईँहरूलाई सुझाव छ हुनुहुन्थ्यो जोशीपुर गाउँपालिकाका प्रवक्ता किशोर कठरिया जोशीपुर गाउँपालिकामा राहत वितरणको काम द्रुत गतिमा अगाडि बढिराखेको छ आज मात्र दुईवटा वडामा साँझसम्म अर्को वडामा र भोलिसम्म सबै वडामा चाहिँ राहत वितरणको काम मापदण्ड अनुसार नै वितरण गर्ने जोशीपुर गाउँपालिकाका प्रवक्ता वार्ड नम्बर 3 का वडा अध्यक्ष किशोर कठरियाले हामीलाई बताउनु भएको छ र खास गरी कोरोनाका लागि कोरोना नियन्त्रणका लागि स्थानीय तहले गरेका प्रयास राहत वितरण लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर हामी लगातार विभिन्न गाउँपालिका नगरपालिका स्थानीय तहका जनप्रतिनिधि आम नागरिक सरकारवालासँग संवाद र कुराकानी निरन्तर गर्दै आइरहेका छौँ यो क्रम अझै जारी रहनेछ सामुदायिक रेडियो पश्चिम आवाज सुन्दै गर्नुहोला अहिलेलाई हामी बिदा हुन्छौँ नमस्कार